आदरणीय दर्शक महानुभावहरु, आजको एपिसोडमा मैले ज्योतिष भित्रको केही गौड विषयहरुलाई विषयहरुमा पर्दा उचाल्ने कोसिस गरेको छु। थोरै भने पनि तपाईहरुलाई बुझाउने कोसिस गर्दैछु। आउने समय कस्तो आउँदैछ यो भिडियोलाई अन्तिम समय हेर्नु। नमस्कार आदरणीय दर्शक महानुभावहरु, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु केही महत्त्वपूर्ण जानकारी लिएर। यो अवधिमा जब सूर्यसँग बुध अस्त स्थितिमा छ र शुक्र नीच राशिमा गोचर गर्न गइराखेको छ, यसले कुन कुन क्षेत्रमा समग्रमा कुन कुन क्षेत्रमा प्रभाव पार्ला, सामान्य राजनीति स्थिति कस्तो रहला, जनजीवन कस्तो रहला, अनि तपाईँ हामी सबैको लागि भूगोलमा कस्तो किसिमको परिणामहरू देखेला, यिनै विषयहरूमा म चर्चा गर्नेछु। र यो अति महत्त्वपूर्ण एकदम गौड विषयलाई आज म तपाईँहरू समक्ष उजागर गर्न गइराखेको छु। जो दर्शकहरू ज्योतिष शास्त्रप्रति ज्योतिष विज्ञानप्रति विश्वास गर्नुहुन्छ र आफ्नो आस्था राख्नुहुन्छ, दर्शक महानुभावहरू भन्नुपर्छ ज्योतिष विज्ञान अकाट्य विज्ञान हो, परा विज्ञान हो र यो आदि विज्ञान पनि हो। यही विज्ञानको तरङ्गबाट, यही विज्ञानको अकाट्यताबाट, यही विज्ञानको सत्यमा आधारित रहेर खगोलको खोजी भयो र भूगोलको वर्णन र खोजी भयो, समुद्रहरूको खोजी भयो र सम्पूर्ण चराचर जगतको स्थितिको बारेमा जानकारी ज्योतिष विज्ञानले नै गर्यो। दर्शक महानुभावहरू, ज्योतिष विज्ञान पृथ्वीको गर्भदेखि लिएर आएर कुन भूभागमा कस्तो भूभागमा कस्तो माटो भएको ठाउँमा कस्ता चिजहरू पृथ्वीको गर्भमा हुन सक्छ पनि ज्योतिषले भन्दछ भने, खगोलमा हुन सक्ने घटनाहरू अनन्त कोटि तारागणहरूको पनि सूक्ष्म अध्ययन गरेर विश्लेषण गर्ने बाटाहरू मार्गहरू प्रशस्त यही ज्योतिष शास्त्रले गरेको हो। र जसलाई आधारशिला मानेर आधुनिक विज्ञान जुन अगाडि बढ्यो, आधुनिक विज्ञान विज्ञान र भौतिकवाद एक ठाउँमा जोडिनाले विज्ञानप्रति सशङ्कित जगतलाई सशङ्कित बनाइराखेको छ, बुझ्न आवश्यक छ। भौतिकवाद अलग चिज हो दर्शक महानुभावहरू, र विज्ञानहरू कयौँ प्रकारका विज्ञानहरू छन्, अनि कयौँ प्रकारका विज्ञानहरूको जुन लिखित दस्तावेज जुन सबैभन्दा पुरानो प्रमाणिक लिखित दस्तावेज हो वेद, र वेदको षडाङ्ग छवटा अङ्गहरू छन् वेदको, र ज्योतिष वेदको नै एउटा षडाङ्गमध्ये एउटा अङ्ग हो, र त्यो बिल्कुलै गणित षडाङ्गमध्येको एउटा जुन अङ्ग छ ज्योतिष विषय, यो पूर्ण रूपले गणितमा आधारित छ। यो खगोलमा अथवा आकाशमण्डलको ग्रहहरूको गतिको आधारमा भूगोलमा हुने सम्पूर्ण चाहिँ घटना परिघटनाहरूलाई इङ्कित गरेर कालचक्र कालपुरुष, यो चाहिँ कर्म विज्ञान र कालपुरुषको आधारमा कर्म विज्ञानलाई निर्धारण गर्दछ। यसलाई बुझ्नलाई नबुझेर हामीहरूले ज्योतिषलाई ज्योतिषमाथि भ्रम छ, ज्योतिषमाथि भ्रमित हुनको लागि हुनको अथवा भ्रम उत्पन्न गर्नको पछाडिपट्टि केही कारणहरू पनि छन्, दर्शक महानुभावहरू बुझ्न आवश्यक छ। किनभने ज्योतिष विषय वेद हो, वेदको एउटा अङ्ग हो भनेर हामीहरूले भनिरहँदा, प्रमाणमा त्यही छ भनिरहँदाखेरि यो अकाट्य हुनुपर्ने एउटै विषय, एउटै ज्योतिष शास्त्र पढेकाहरूले अथवा ज्योतिष शास्त्रको प्रयोगकर्ताहरूले तपाईँ जानुहोस्, एउटा ज्योतिषले एउटा चिज भनेको छ, अर्को ज्योतिषले अर्को चिज भनेको छ, व्यक्ति तपाईँ एउटै हो, जातक एउटै हो, तपाईँको कुण्डली एउटै हो, यसले भ्रम सिर्जना गरेको हो, ज्योतिषले होइन। ज्योतिष विद्याले र विधाले कहिल्यै पनि भ्रम सिर्जना गर्दैन, भ्रमको निराकरण गर्छ, दर्शक महानुभावहरू।
तर यसका प्रयोगकर्ताहरूले तपाईले बुझ्नेले कति बुझ्यो, बुझाउनेले कति बुझाउन सक्यो, बुझाउनेको विज्ञताको लेभल कति हो र उनले कति विज्ञता हासिल गरेको छ, कति रिसर्च छ उसको, कति साधना छ र कति सिद्धि छ यसमा निर्भर हुन्छ। अहिलेको समय जथा पनि हेर्यो भनेदेखि सबभन्दा सजिलो ज्योतिष बन्नलाई सजिलो ठान्न थाले मान्छेले वृद्धि चलाउनको लागि। ज्योतिष सम्बन्धीको ज्ञान छैन, ज्योतिष विद्याको र विधाको गहिराई नै थाहा छैन, मर्म नै थाहा छैन, कर्म र कालचक्रको गतिको विश्लेषण गर्न नै जान्दैनन्। सिद्धान्त संहिता र होराको व्याख्या गर्न जान्दैनन्। अनि ती व्यक्तिहरू ज्योतिष पेसालाई अँगालेर बसेका छन् र तपाईँ हामीलाई भ्रमित बनाउन सक्छन्। हामी व्यक्तिबाट भ्रमित भइराखेका छौँ, तर भान हुन्छ ज्योतिष शास्त्रले भ्रमित बनायो भनेर, किनभने हामीले योग्य पात्रलाई छानेका छैनौँ अथवा विज्ञ पात्रको नजिक पुगेका छैनौँ, जसले ज्योतिषको बारेमा तपाईँको तिनै काल, भूत, भविष्य, वर्तमान र तिनै प्रकारका कर्म, संचित कर्म, प्रारब्ध र क्रियमाण कर्म, तीन प्रकारका कर्मको बारेमा, तीन कालको, भूत, भविष्य र वर्तमानको बारेमा र तीन प्रकारका कर्म गतिको बारेमा जसले बताउन सक्दैन, त्यस्तो व्यक्तिबाट जानाले पुग्नाले तपाईँ हामी भ्रमित भएका हौँ। ज्योतिष विज्ञानले र ज्योतिष विद्याले, ज्योतिष विधाले तपाईँलाई भ्रमित तुल्याएको होइन, यो भ्रम तपाईँहरूबाट निस्कियोस्। अनि अर्को कुरो, दर्शक महानुभावहरू, एउटा महत्त्वपूर्ण विषय म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कर्म विज्ञान र कालचक्र यति गुड छ, यदि कर्म विज्ञान र कालचक्रलाई तपाईँले बुझ्ने कोसिस गर्नुभयो भने यही ज्योतिष हो, अनि तपाईँको ज्योतिषको ज्योतिषीय आँखा खुल्न सुरु हुन्छ। तर यो गौड छ, एकदमै गौड विषय हो। ज्योतिष शास्त्रको विवेचना गर्नभन्दा पहिला कर्म विज्ञान र कालचक्रको गति प्रवाहलाई हामीले नबुझिन्जेलसम्म बुझ्न आवश्यक छ, नबुझिन्जेलसम्म हामी भ्रममा नै हुन्छौँ। बिना यसलाई बुझे, यो कर्म विज्ञान र कालचक्रको गतिलाई नबुझिकन अथवा बिना यसलाई सम्झी बुझी हामी भ्रममा नै हुन्छौँ। बुझ्न आवश्यक छ, अलिकता भने पनि बुझ्न आवश्यक छ। त्यही भएर मैले तपाईँहरूलाई जति मसँग जोडिनु भएको छ, जति मेरा चाहिँ शुभचिन्तक मित्रहरू देश विदेशमा छरिएर फैलिएर बस्नु भएको छ, आफ्नो कर्मगतिको आधारमा अथवा व्यवस्था बाध्यताको आधारमा तपाईँ जहाँ पनि हुनुहुन्छ मसँग जोडिनु भएको छ, अनि तपाईँहरूलाई मसँग निरन्तर जोडिनु भएका मित्रहरूलाई मैले यसको भेदको बारेमा, कर्म विज्ञान र कालचक्रको भेदको बारेमा केही जानकारी गराउँ भनेर विभिन्न समयमा मैले कोसिस गरेँ। तर त्यसलाई बुझ्न आवश्यक छ कि छैन यहाँहरूले त्यति धेरै एटेन्सन दिनु भएन, त किनभने मेरो चाहना थियो फेदबाट, बेसबाट, जराबाट म अलिकता जानकारी कमसेकम तपाईँले कुन व्यक्तिको कुन व्यक्तिसँग जोडिनु भएको छ, उसको विज्ञताको लेभल के हो, उसको साधनाको लेभल के हो र उसको परिभाषा के हो, कति सहजतासँग तपाईँलाई यो विधा र विद्यासँग तपाईँको आस्था पक्कै मसँग जोडिनुको पछाडिपट्टि ज्योतिष विज्ञान हो अथवा ज्योतिष सम्बन्धीको आस्था र भरोसा अनि विश्वासले मसँग जोडिनु भएको छ। त्यसले गर्दा तपाईँको विश्वासलाई बरकरार राख्नको लागि, तपाईँको विश्वासलाई जीवित राख्नको लागि मैले यो चिजका एटलिस्ट तपाईँलाई कालचक्रको बारेमा, काल गतिको बारेमा, काल गणनाको बारेमा केही जानकारी गराउँ भन्ने मेरो आशय र अभिलाषा थियो, जसप्रति सायद म अहिलेसम्म चाहिँ फेल भएको छु। तपाईँहरूले जब बुझ्दै जानुहुनेछ, बिस्तारै बुझ्दै जानुहुनेछ र अनि तपाईँहरूले आफै भन्नुहुनेछ कि गुरुजी हामी अब यसप्रति अलिकति जानकारी चाहिँ लिन चाहन्छौँ, यो सम्बन्धीको अलिकता केही जानकारी दिनुहोला, कमसेकम बेसिक चिज सम्झाइदिनु होला, बुझाइदिनु होला भनेर तपाईँहरूले नै आफै भन्नुहुनेछ। दर्शक महानुभावहरू,
के भनिएको छ भगवानले हेर्नुस् कति महत्त्वपूर्ण छ शास्त्रको एक एक श्लोकहरुको ग्रन्थ भन्दछ आज यदि त्यो विज्ञानलाई त्यो पराविज्ञान र प्रत्यक्ष विज्ञान जुन छ त्यो विज्ञानलाई शब्दबाट नाद मन्त्र भन्दछ र नादको उत्पत्ति हुन्छ नाद र नादबाट भाइब्रेसन भाइब्रेसनबाट सृष्टिको उत्पत्ति र पालन सम्पूर्ण कर्महरु यसरी भइराखेको छ भनेर हाम्रो शास्त्रले पनि भनेको छ अनि बुझाउने क्रममा नै सम्पूर्ण दर्शन शास्त्रको समष्टिगत रूपमा भगवान श्रीकृष्णले पछिल्लो चरणमा कलिको प्रवेशसँगै भगवान श्रीकृष्णले गीता आफ्नो मुखारविन्दबाट अर्जुनलाई कर्ता बनाएर त्यो अर्जुनलाई चाहिँ कारण बनाएर अथवा अर्जुनको सामान्य उनलाई चाहिँ पार्थ बनाएर भगवानले आफ्नै मुखबाट तपाईँ हाम्रो कल्याणार्थ यो गीता सुनाउनु भएको छ र दिएर जानु भएको छ स्वयं भगवानबाट प्रतिपादित गीता हो अथवा भगवानको मुखबाट उब्जिएका शब्दहरू प्रवाहित भएका शब्दहरू नै गीता हो र त्यो त्यसका शब्द त्यसका चाहिँ शब्दमा ब्रह्म छ र विज्ञान छ ब्रह्म नै विज्ञान हो विज्ञान नै ब्रह्म हो र त्यही सत्य हो जुन ब्रह्म हो त्यही नै सत्य हो अरू त जति यहाँ छन् जसको अस्तित्व छैन जसको अस्तित्व छैन त्यो सबै मिथ्या हो र जुन चिजको अस्तित्व रहन्छ त्यो नै सत्य हो र ब्रह्म हो अनि अस्तित्व रहने चिज भनेको परम सत्ता हो परम सत्तालाई बुझियो भने सत्यलाई बुझिन्छ सत्यलाई बुझियो भने धर्मलाई बुझिन्छ धर्मलाई बुझियो भनेदेखि धर्मको मर्मलाई र ज्योतिषलाई सहज रूपमा बुझ्न आवश्यक छ त्यसैले भगवानले भन्नुभएको छ हेर्नुहोस् त कति महत्त्वपूर्ण चिजहरू विज्ञानका वाक्यहरू होइन विज्ञानको परिभाषा नै यी श्लोकहरूभित्र छन् अभिचेतांसि पापेभ्य सर्वेभ्य पापकृतम् सर्वज्ञान प्लवे नैव वृजिनम् सन्तरिष्यसि यसरी भगवानले भन्नुभएको छ हेर्नुहोस् त अपि चेतांसि पापेभ्य सर्वेभ्य सर्वेभ्य पापकृतम् सर्वेभ्य पापकृतम् बुझ्न आवश्यक छ यसको मर्मलाई सर्वज्ञान प्लवे नैव वृजिनम् सन्तरिष्यसि जब यसलाई पाप पुण्य भन्ने चिज के हो ज्योतिष विज्ञानमा अथवा एस्ट्रोलोजी नक्षत्र विज्ञान जे भन्नुहोस् यसलाई बुझ्नको लागि यसको मर्मलाई बुझ्नको लागि संक्षिप्तमा यी चिजहरूलाई बुझ्न आवश्यक छ पाप के हो पाप के हो हेर्नुहोस् त एकातिर हामीहरूले हिंसा गर्न हुँदैन कसैलाई मार्न हुँदैन कसैको पनि हिंसा र वध गर्न हुँदैन भनेर हाम्रो शास्त्र र दर्शनले भनेको छ तर हेर्नुहोस् मार्नुलाई धर्म मानिएको छ कहीँ अनि तपाईँ हामी गहिराईमा गइयो भनेदेखि एकछिन भ्रमित हुने ठाउँ छ किनभने कर्मगत रूपमा पेसागत रूपमा मान्छे मार्ने काम गर्नेहरू पनि त छन् जल्लादहरू यानि मृत्युदण्ड दिनेहरूको काम मान्छे मार्नु हो त्यो पेसा उनीहरूले गरेका छन् के जल्लादलाई पाप लाग्दैन अनि जल्लादले मार्न हुने तपाईँ हामीले मार्न नहुने यहाँनिर भेद यो कर्म भेद हो कर्म भेदलाई बुझ्न आवश्यक छ भनेको मैले यस कारणले हो अब हेर्नुहोस् एउटा सीमामा खटिएको सिपाही जुन छ आफ्नो सीमाप्रति कसैले आक्रमण गर्छ र सीमामा अनियमित कार्यहरू अथवा अपराध कार्यहरू घुसपेटहरू हुन्छ भने त्यो सिपाहीको पहिलो धर्म हो उसलाई मार्नु त्यो त्यस्तो दुराशय लिएर आएको व्यक्तिलाई मार्नु एउटा सीमामा खटिएको सिपाहीको धर्म हो अनि उसले मान्छे मार्यो भने उसले मान्छे हो त्यो मर्नेवाला पनि मान्छे हो यहाँ बुझ्न आवश्यक छ मर्नेवाला पनि मान्छे हो उसलाई मार्यो भने उसले पुरस्कार पाउँछ उसले पुरस्कार पाउँछ कहीँ मान्छे मार्यो भने मृत्युदण्ड हुन्छ कहीँ मान्छे मार्नेलाई पुरस्कृत गरिन्छ अनि कर्म भेद यहाँनिर भयो कि भएन दर्शक महानुभावहरू यही हो भगवानले भन्नुभएको अभिचेतांसि पापेभ्य सर्वेभ्य पापकृतम्
यही हो यो भन्न खोज्नु भएको आशयहरू यसलाई बुझ है तिमीले पहिला बुझ्नु पर्छ यिनै गौड विषयहरूलाई बुझ्यौ भने मात्रै आफूलाई बुझ्दछौ र शास्त्रको सारलाई बुझ्दछौ जीवनको अर्थलाई बुझ्दछौ र जीवन भन्दा पछाडिको र पहिलाको बीचको जीवनको किनभने वर्तमान नै तपाईँको जीवन हो भूतकालमा तपाईँ जीवन भन्दा पहिला तपाईको अस्तित्व कहाँ थियो भन्दा निर्जीव अवस्थामा थियो अथवा अचेत अवस्थामा थियो अथवा तपाईको चेतना तपाईको आत्माले जड देह धारण गरेको थिएन र जीवन भन्दा उपरान्त पनि तपाईको शारीरिक अस्तित्व रहँदैन अनि यसको बीचको वर्तमान भनेको जीवन नै हो अनि जीवनद्वारा कर्म गराइन्छ अनि चाहे कुनै पनि जीवनले नै तपाईँको सञ्चित कर्मको भोग गर्दछ प्रारब्धलाई भोग गर्दछ प्राप्त गर्दछ सञ्चित कर्मलाई भोग्दछ प्रारब्धलाई प्राप्त गर्दछ र क्रियमाण भविष्यमा गरिनेवाला कर्मको निर्धारण गर्दछ यही हो कालचक्र यही हो कालपुरुषको गति र कालपुरुषले निर्धारण गरेको जीवनचक्र यसलाई बुझ्नलाई नितान्त आवश्यक छ दर्शक महानुभावहरू त्यसैले गर्दा आज मैले अलिकत कर्म विज्ञान र कालचक्रको सम्बन्धमा मैले यहाँहरूलाई केही जानकारी भिडियो लामो होला यस सम्बन्धमा यस टपिकमा अघिल्लो एपिसोडहरूमा म केही अझै तपाईँहरूलाई बुझ्न सहज र सजिलो ढङ्गबाट म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु यदि तपाईँहरू यसलाई बुझ्नलाई चाहिँ इच्छुक हुनुभयो र तपाईँहरूले सद्भाव राख्नुभयो भने अघिल्लो एपिसोडमा थोरै थोरै गरेर म कर्मिक रूपमा बुझाउँदै जाने कोसिस गर्नेछु कति बुझाउन सक्छु त्यो कुरो र तपाईँहरूले कति बुझ्न सक्नुहुनेछ ती कुराहरू अघिल्लो त हाम्रो तपाईँको र मेरो एक्सप्रेसन र तपाईँको अन्डरस्ट्यान्डिङ यो दुइटैमा निर्भर गर्नेछ र अब आज म तपाईँहरूलाई यो जानकारी गराउन गइराखेको छु कि दर्शक महानुभावहरू अब यो आजको दिनबाट 27 गतेको दिनबाट अलिकत कम्प्लिकेट परिस्थिति र इन्भाइरोमेन्ट सिर्जना गर्दैछ ग्रह गतिले किनभने दुई दिन पहिला बुधले राशि परिवर्तन गरिसकेको छ बुध अस्त अवस्थामा गइराखेको छ अनि शुक्र पनि भूगोलको तारा शुक्र पनि शत्रु राशिमा गोचर गरेको छ 26 दिन भूगोलको तारा रहनेछ अस्त अवस्थामा रहनेछ भनेदेखि तपाईँको चाहिँ 16 दिन करिब 16.5 दिन बुध यो अवस्थामा रहनेछ तर यहाँनिर अवस्था बलाबलको अवस्था हेरिदियो भने सूर्य र मङ्गलको पनि युति बनेको छ यहाँनिर अनि यसले कुन कुन क्षेत्रमा राम्रो गर्नेछ कुन कुन क्षेत्रमा नराम्रो गर्नेछ केही साथीहरूको सुझाव थियो मैले देशको राजनीति र समसामयिक परिस्थितिलाई विश्लेषण गरेर खोज गरेर ग्रहहरूको कन्जक्सन र ट्रान्जेक्सन अनि एक्सिसहरूलाई चाहिँ मध्यनजर गरेर केही भविष्यवाणीहरू मैले राजनीति गतिविधिको बारेमा शासकहरूको पोलिटिसियनहरूको भविष्यको बारेमा र के हुनेछ कसको लागि कस्तो के हुनेछ भन्ने सम्बन्धमा मैले भन्दै आएको थिएँ तर केही साथीहरू मित्रहरू फलोअर्सहरूको सल्लाह सुझाव पनि थियो कि तपाईँ ज्योतिष हो ज्योतिषीय विषयमा मात्रै आफ्ना फलोअर्सहरूलाई जानकारी गराउनुहोस् र यो राजनीतिका कुराहरू नगर्नुहोस् हुनसक्छ कसैको एउटाको राम्रो छ भन्दा अर्कोलाई म अर्कोको नराम्रो हुनेछ त्यहाँनिर एउटाको जित भन्दा अर्कोको हार हुनेछ अनि त्यो चिजले उहाँहरूलाई कहीँ असर गरेको जस्तो महसुस भयो होला हरेक मान्छेहरू एउटा न एउटा विचार एउटा न एउटा सिद्धान्त एउटा न एउटा पार्टी र एउटा न एउटा लिडरको समर्थक हामी हुनसक्छौँ त्यसैले गर्दा एउटाको राम्रो आयो भनेर भन्दा अर्को नराम्रो आयो भन्नेहरूका फलोअर्सहरूलाई कहीँनिर आघात पुगेको पनि हुनसक्छ कहीँनिर
ठेस र दुःख लागेको पनि हुन सक्छ, तर सत्य विज्ञानको आधारमा मैले कसैप्रतिको आग्रह पूर्वाग्रह प्रतिशोध कुनै केही होइन। मैले खगोलीय घटनाको आधारमा भूगोलको प्रभाव, भूगोलमा पर्ने निर्माण हुने र सिर्जना हुने प्रभाव कस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराउने हो र मैले गराउने गरेको थिएँ। अब अहिले यसले कस्तो किसिमको प्रभावहरू पार्न सक्दछ, वर्तमान ट्रान्जिक्सनले ग्रहहरूको ट्रान्जिटले कस्तो किसिमको प्रभाव पार्नेछ, कन्जक्सनले कस्तो किसिमको प्रभाव पार्नेछ, यस सम्बन्धमा अलिकति यहाँहरूलाई जानकारी दिन मन लाग्यो र आज यो एपिसोड बनाउँदैछु। दर्शक महानुभावहरू, शुक्र भूगोलको तारा हो। शुक्र सुख समृद्धि ऐश्वर्य भोगको कारक ग्रह हो, कला क्षेत्रको प्रतिनिधि हो, कला र गलाको गलामा प्रभाव पार्ने ग्रह हो र श्रृङ्गार सौन्दर्य आदिको ग्रह हो। यसले मनोरञ्जनको क्षेत्रमा र भोगको क्षेत्रमा चाहिँ यसले प्रत्यक्ष प्रभाव पार्दछ र जुन ग्रह यी सम्पूर्ण चिजको नेतृत्व गर्दछ, विशेष गरी महिला जगतमा यसले प्रभाव पार्दछ, अनि पार्दछ पुरुषमा पनि उत्तिकै, तर महिला जगतको त्रिकारक ग्रह भएको हुनाले महिला जगतमा विशेष प्रभाव पार्दछ र यो ग्रह नै अस्त हुन गएको अवस्थामा महिलाहरूमा अलिकता यस्ता किसिमका प्रभावहरू पर्न सक्दछ र हत्या हिंसाहरू, बलात्कारहरू अथवा विभिन्न यस्ता अवाञ्छनीय गतिविधिहरू, महिलामाथि अनाचार दुराचारका कार्यहरू बढ्न सक्दछ र यी चिजहरू 26 दिनसम्म यसले यी चिजहरूमा प्रभाव पार्नेछ। सिनेमा क्षेत्र, चलचित्र, मिडिया क्षेत्रलाई कमजोर बनाउन सक्दछ र यी चिजहरू मिडियाको सुर्खीमा रहनेछन्। यिनै विषयहरू आउनेछ र अर्को चिज भोगादीमा, पति पत्नीको बिचमा, यो बिचमा भोगादीमा पति पत्नी महिला पुरुषहरूको बिचमा अनाचार दुराचारहरूका घटनाहरू बढ्नेछ, मनस्थितिहरू बढ्नेछ, महिलाहरूमा नैराश्यताहरू बढ्न सक्दछ। अनि अर्को चिज ऐश्वर्यको पनि कारक ग्रह लक्ष्मी, शुक्रलाई स्वयं लक्ष्मी भनिन्छ र ऐश्वर्यादि भोगादि, भोग र ऐश्वर्य सबै लक्ष्मीको कारणले नै हामीले भोग र ऐश्वर्य प्राप्त गरिन्छ भने त्यसको प्रदाता शुक्र हो। अनि यो शुक्र ऊ रहेको हुनाले, यो निच राशिमा रहेको हुनाले आर्थिक क्षेत्रमा यसले प्रभाव पार्नेछ, प्रभावित तुल्याउनेछ। यसले चाहिँ वाणिज्य क्षेत्र, विशेष गरी ब्याङ्किङ क्षेत्र, सेयर बजारमा यसले प्रभाव तुल्याउनेछ। अनि बुधको पनि अलिकता अस्त स्थिति, मैले पहिलाको भिडियोमा पनि सेयर मार्केट चाहिँ 22 गतेसम्म निकै उछालको स्थितिमा जानेछ र 24 गतेसम्म यसको स्थिति रहनेछ। तदुपरान्त अलिकता सेयर बजारमा यसले कमी ल्याउन सक्छ, त्यति बेलासम्म अगाडि बढ्नुहोस्, सेयरहरू खरिद गर्नुहोस्, यो नामको लिनुहोस्। कुन राशिले कुन लिने हो आफ्नो राशि देखाएर, आफ्नो चाहिँ जन्मकुण्डली देखाएर कुन नामका कम्पनीहरू किन्ने हो त्यस सम्बन्धमा जानकारी लिएर अगाडि बढ्नुहोस्, सेयर मार्केट अगाडि बढ्छ भनेर मैले पछिल्ला एपिसोडहरूमा जानकारी गराएको थिएँ। त्यही अनुसार यहाँहरूले कयौँले मेरो एपिसोडलाई, विशेष गरी सेयर बजारमा लाग्ने मित्रहरूले मेरो एपिसोडको प्रतीक्षा गरेर गर्ने गर्नुभएको पनि छ। जो कमोडिटी कमर्सियल मार्केट र सेयर पुँजी बजार स्टक एक्सचेन्जमा लाग्नुभएका मित्रहरू छ, उहाँहरूले मेरो चाहिँ केही राखिदिनु पऱ्यो गुरुजी, अब के हुन्छ, अब के हुन्छ, धेरै हुनुहुन्छ जसले म्यासेजको माध्यमबाट पनि मैले सेयर किन्न लागेको किनौँ कि नकिनौँ, बेच्न लागेको बेच्दा उपयुक्त छ कि छैन, यो नामको छ मेरो सेयरहरू भनेर पनि उहाँहरूले परामर्श लिएर गर्ने गर्नुभएको छ। जसले निरन्तर रूपमा जोडिएर मेरो अनुसार लिनुभएको छ, उहाँहरू आफै यस्ता भक्त पनि हुनुहुन्छ, गुरुजी तपाईँको डाइरेक्सन अनुसार मैले 21 दिनको बिचमा पुँजी बजारबाट मैले करिब 8,00,000 रुपियाँ पैसा कमाएँ, म अलिकता तपाईँको संस्थाहरू, तपाईँको परोपकारका कार्यहरूमा अलिकता भए पनि मेरो कन्ट्रिब्युसन रहोस् भनेर आएको हुँ भन्नेहरू यस्ता महान व्यक्तिहरू पनि हुनुहुन्छ तपाईँहरूमा नै, र त्यसरी प्रतीक्षा गर्नुहुन्छ। र अब सेयर बजार, यो भदौ 9 गतेसम्मको स्थिति सेयर बजारमा अलिकति मन्दी आउनेछ र नोक्सान उठाउनु पर्ने स्थितिहरू आउने सम्भावनाहरू छ। तपाईँहरू अलिकति सचेत रहनुहोस्, सतर्क रहनुहोस्,
अनि लगानी गर्दाखेरिको अवस्थामा होल्ड गर्ने हो कि सेल गर्ने हो कि पर्चेज गर्ने हो, तपाईँको प्लानेटरी पोजिसन कस्तो बनेको छ र आएको आय स्थानको स्थिति कस्तो बनेको छ त्यसलाई हेरेर मात्रै गर्नु होला। समग्रमा मैले यो पिरियडमा सेयर मार्केट स्टक एक्सचेन्ज पुँजी बजारमा लाग्नुभएका मित्रहरूलाई धेरै उत्तेजित भएर नलाग्न सुझाव दिन्छु आजबाट उपरान्तका दिनहरूमा। अनि त्यसै गरी यसले चाहिँ भदौ 9 गतेसम्म जबसम्म बुधले राशि परिवर्तन गर्ने छैनन्, कन्या राशिमा आफ्नै राशिमा बुध जाने छैनन्, त्यति बेलासम्म अलिकति धैर्य राख्न आवश्यक छ भन्ने लाग्दछ मलाई, धैर्य राख्नु होला। अनि अर्को चिज, राजनीति क्षेत्रमा लाग्नुभएका मित्रहरूले वाणीमा प्रभाव पार्दछ, सम्मोहनमा प्रभाव पार्दछ र वाणीको माध्यमबाट प्रभावित पार्ने विषय भनेको ज्योतिष विषय हो, के अरे राजनीति विषय हो, जसलाई ज्योतिषले राम्रोसँग नजिकबाट हेर्दछ। अनि कसको वाणीमा कस्तो चिज जान्छ र कुन ग्रह कहाँ जाँदाखेरि कसको वाणीले नेगेटिभ र पोजिटिभ प्रभाव पार्दछ बजारमा र अडियन्सको अगाडिपट्टि, र कसको क्रेज डाउन हुन्छ र कसको क्रेज बढ्न सक्छ, ती कुराहरू पनि मैले समय समयमा भन्ने गरेको छु। अनि राजनीतिक क्षेत्रमा लाग्नु भएको व्यक्तिहरूले संयमित हुन आवश्यकता छ, वाणीलाई नियन्त्रण गर्न आवश्यकता छ, बोल्न भन्दा कर्म धेरै गर्ने, चिन्तन गर्ने, योजना बनाउने समय रहेको छ राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि। अब सरकार यो जुन काल अवधि रहनेछ, अब आजबाट उपरान्त सरकारले आफ्नो गतिलाई पक्रनेछ, आफ्नो गतिलाई पक्रनेछ, सरकार विस्तारको स्थितिहरू अगाडि बढ्नेछ अब, र यसले गति पाउनेछ तर अत्याधिक विवादित बनाउनेछ, राजनीतिक क्षेत्रलाई तरङ्गित बनाउनेछ, राजनीतिक क्षेत्रमा भ्रम ईर्ष्या र प्रतिशोधहरू व्याप्त हुनेछन् अब राजनीति फिल्डमा, यो कुरोहरू अगाडि यहाँहरूले हेर्नुहुनेछ। अनि यो गठजोडको सरकार, गठबन्धनको सरकार आपसमा नै यिनीहरूको बिचमा अलिकति मतभेदको स्थितिहरू सिर्जना हुन सक्दछ र असन्तुष्टिको स्थितिहरू छताछुल्ल हुन सक्दछ, एक अर्काले गठबन्धनभित्रैबाट एक अर्काप्रति एउटा गुटले अर्को गुटप्रति प्रहार गर्नेछ, असन्तुष्टि जाहेर गर्नेछ र यो विवादमा पर्ने सम्भावना सुनिश्चित छ, ग्रहहरूले त्यो स्थितिहरू सिर्जना गरेको छ। भने अर्को चिज, शिक्षा क्षेत्रलाई अन्नोलतिर लैजाँदैछ, किनभने बुद्धि र विद्याको कारक बुधको स्थिति र जुन शुक्रको स्थिति छ यो दुइटैको स्थितिहरू नाजुक अवस्थामा रहेको हुनाले विद्या क्षेत्र शिक्षा क्षेत्र अन्नोलमा जानेछ, विद्यार्थी वर्गको लागि अलिकति असन्तुष्टिको स्थितिहरू सिर्जना गर्नेछ, धेरै नै असमञ्जस्यता अनिश्चितता र असन्तुष्टिको स्थितिहरू भ्रमको स्थितिहरू सिर्जना गर्नेछ, अन्नोलको स्थितिहरू सिर्जना गर्नेछ दर्शक महानुभावहरू। त्यसै गरी विदेशसँग रिलेटेड कार्यहरू, वैदेशिक कार्यहरू अलिकति अगाडि बढ्नेछ र यो क्षेत्रमा केही कार्यहरूले सार्थकता पाउनेछ, केही निर्णयहरू अगाडि बढ्नेछन् र यो बिचमा वैदेशिक सहायताको लागि, अनुदानको लागि, सहयोगको लागि केही हातहरू अगाडि बढ्नेछन्। यो मैले पहिलाको एपिसोडहरूमा पनि भनेको छु र अबको समय त्यस्तो देखिन्छ, तर पनि सरकारमा वादविवाद, राजनीतिमा चरम असन्तुष्टि र सरकारको आलोचना निकै तीव्र गतिमा अगाडि बढ्ने सम्भावनाहरू छ। तसर्थ राजनीति क्षेत्रमा लाग्नुभएका मित्रहरूले संयमता अपनाउन आवश्यकता छ, मिडिया क्षेत्रमा लाग्नुभएका मित्रहरूले संयमता अपनाउन आवश्यकता छ, बैङ्किङ क्षेत्र वाणिज्य क्षेत्रमा लाग्नुभएका मित्रहरूले अलिकति वचनसी धैर्यता आवश्यकता छ, होल्डिङको क्यापेसिटी तपाईँहरूसँग हुन आवश्यकता छ। अनि चलचित्र क्षेत्रमा, मिडिया क्षेत्रमा, चलचित्र क्षेत्र अथवा कला क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले पनि यति बेला तपाईँहरू रचनामा, योजनामा लाग्नुभयो भने अझै बेटर होला।
विदेशमा रहनुभएका मित्रहरू कुन देशमा कहाँ रहँदै हुनुहुन्छ अनि तपाईँहरूले पनि क्विक डिसिजन नोकरीहरू यतिखेर कयौँको भ्रम सिर्जना हुन सक्दछ शुक्रको कारणले र अलिकता आवेशमा भाव आवेशमा आएर नोकरीहरू परिवर्तन गर्ने थान भङ्ग हुने आर्थिक क्षति हुने विशेष गरी आर्थिक कारोबारहरू एग्रिमेन्टहरू यो समयमा सोच विचार गरेर गर्न आवश्यक छ यी क्षेत्रमा यसले प्रभावित तुल्याउनेछ पति पत्नी प्रेमी प्रेमिका लाइफ पार्टनर बिजनेस पार्टनरको बिचमा मतभेदको स्थितिहरू उत्पन्न हुन सक्दछ यसप्रति पनि अलिकता सचेत र सजग रहन आवश्यक छ दर्शक महानुभावहरू यो समयमा तपाईँहरूले गर्ने चिजहरू मैले हिजो पनि भनेको छु तपाईँहरूलाई यो समयमा यो कालखण्डमा तपाईँले के गर्ने भन्दा अलिकता संयमित हुने अलिकता संयमित हुने त्रिजातिको महिला जातिको उच्च सम्मान गर्ने घरमा घिउको बत्तीहरू सन्ध्याकालको बत्ती दियो घिउमा बाल्न सुरु गर्ने अझै त्यसमा कपुर मिसाएर बाल्न सुरु गर्नुहोस् यो समयमा यो अवधिमा सकेसम्म तपाईँहरूले निज शुक्र हुने चाहिँ वृष राशि राशिको अधिपति भएको वृष राशि को व्यक्तिहरूले कर्कट राशिको व्यक्तिहरूले र कपडाहरू सकेसम्म नलगाउनु होला यो समयमा सेता कपडाहरू लगाउनाले पनि तपाईँहरूलाई नेगेटिभ तरङ्ग अथवा शुक्रको तरङ्ग शुक्रले तपाईँलाई इमोसनल बनाइदिन्छ र कहिलेर गएर ठोकाइदिन सक्छ अनि अप्रिय घटनाहरू घट्न सक्दछन् अनि अन्य चिजहरूको लागि समग्रमा मैले गोचरको स्थिति भने कुण्डलीको स्थिति भनेको छैन चन्द्र कुण्डलीको आधारमा तपाईँको नाम राशिको आधारमा यी जानकारीहरू मैले दिइराखेको छु तर तपाईँको कुण्डलीको स्थिति फरक पनि हुनसक्छ कुन दशा महादशा अन्तर्दशा गोचर दशा चलेको छ त्यसलाई हेर्न भने तपाईँको कुण्डलीको अध्ययन गर्न नै आवश्यक छ दर्शक महानुभावहरू देश विदेशबाट तपाईँहरू जहाँबाट पनि यो भिडियो हेर्नुभएको छ यदि यो भिडियो मन पर्यो भने सक्दो सेयर गरिदिनु ज्ञानको भिडियो हो सबैबाट पुर्याइदिनुहोस् आफन्तजनबाट पुर्याइदिनुहोस् मित्रजनहरूसम्म पुर्याइदिनुहोस् र यसलाई व्यापक बनाइदिनुहोस् र मेरो मनोबललाई उच्च बनाइदिनुहोस् तपाईँहरूको तर्फबाट अति सभक्ति दक्षिणा मेरो लागि यही हुनेछ यो मेरो अपिल र अनुरोध हो तपाईँहरूसँग र भिडियो मन पर्यो भनेदेखि जो दर्शकहरू नयाँ जोडिनु भएको छ आजै मात्रै हेर्दै हुनुहुन्छ भने पहिलेका भिडियोहरू पनि रुद्रगुरु मेरो चाहिँ युट्युब च्यानल हो त्यसै गरी रुद्र अधिकारी रुद्रनाथ अधिकारी पण्डित रुद्रनाथ अधिकारी ज्योतिष दर्पण मेरो पेज छ र वेबसाइट पनि छ भिजिट गर्नुहोला र स्क्रोलमा दिएका नम्बरहरूमा भाइबर र व्हाट्सएप छ विदेशमा बस्नुहुने रहनुहुने मित्रहरूले उक्त भाइबर र व्हाट्सएप नम्बरहरूमा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ जोडिन सक्नुहुनेछ र हाम्रो कार्यालयको लोकेसन त्यहाँ स्क्रोलमा त दिएको छ कहिले स्क्रोलमा हेर्नुहुन्न र सोध्नुहुन्छ नयाँ बस पार्क निर माछा पोखरी चोकमा बुद्ध महलमा मेरो कार्यालय रहेको छ त्यहाँ आएर तपाईँहरूले सेवा लिन सक्नुहुनेछ र विदेशमा रहनुहुने मित्रहरूले विशेष गरी बेलुकाको 7 बजेदेखि 10 बजेसम्मको समय तपाईँहरूको समयलाई मध्यनजर गरेर अनलाइन सर्भिस हामीले राखेका छौँ तपाईँहरूले जिज्ञासा राख्नुभयो र इच्छा राख्नुभयो भने मैले लाइभ कार्यक्रमहरू प्रत्यक्ष फेरि लाइभ कार्यक्रमहरू पनि राख्नेछु पहिला सञ्चालन गरेको थिएँ त्यति धेरै तपाईँहरूको इच्छा र इन्ट्रेस्ट नदेखेर मैले रोकेको हुँ तपाईँहरूले प्रेरणा दिनुभयो भने ती कार्यहरू पनि मैले सञ्चालन गर्नेछु तपाईँहरू प्रत्यक्ष देश विदेशबाट जोडिन सक्नुहुनेछ र आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ भूत भविष्य र वर्तमान आफ्नो भाग्य प्रारब्ध र क्रियामाण कर्म कस्ता दिनहरू आउँदैछन् अहिलेको वर्तमान समय कस्तो चल्दैछ र भविष्य तपाईँको कस्तो बित्यो र भविष्यको कर्मको आधारमा वर्तमान निर्माण भएको हुन्छ र वर्तमानले भविष्यको सुनिश्चितता गर्दछ यी समग्र चिज
को जानकारी राख्नको लागि तपाईहरु जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ, हाम्रो सेवा लिन सक्नुहुनेछ। समय समयमा जसको ग्रहहरु कमजोर चलेको छ, समय विपरीत चलेको छ, उहाँहरुको स्वस्थी शान्तिको लागि समय समयमा ग्रह शान्ति यज्ञहरु हामीहरुले अनुष्ठानहरु गर्ने गर्छौं, त्यसमा पनि तपाई प्रत्यक्ष अप्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु, तपाईहरु जहाँ हुनुहुन्छ तपाईहरुको दिन र समय शुभ रहोस्, भगवानको कृपा निरन्तर रहोस्। जय होस्, जय श्री नारायण। दर्शक मान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।